यहाँहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। जय मसीह। परमेश्वर हाम्रो जीवनमा भलो हुनुहुन्छ। उहाँको करुणा र उहाँको दयामा उहाँले हामीलाई प्रतिदिन सम्हाल्नुहुन्छ। यसको लागि उहाँलाई धन्यवाद भएको होस्। अनि सधैँ जस्तै हामी बाइबल सर्वेको यो क्लासमा भेला भएका छौँ। अनि आजको दिनमा पनि परमेश्वर हामीसँग आफ्नो वचनमा हामीलाई डोर्याउन चाहनुहुन्छ र हामीलाई उहाँको जति पनि उहाँले इतिहासमा गर्नुभएका कामहरू छन् ती कामहरू बुझ्नलाई हामीलाई सहायता गर्नुहुनेछ। म आशा गर्दछु आजको क्लास पनि यहाँहरूको लागि आशिषपूर्ण र उत्साहपूर्ण हुनेछ भनिकन म आशा गर्दछु। आउनुहोस् हामी आजको यो क्लासमा प्रवेश गर्न गइरहेका छौँ। हामी प्रार्थनाको साथमा यो क्लासलाई प्रभुको हातमा राख्दै अगाडि बढ्नेछौँ। प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ जीवित परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँको पुत्रद्वारा हामी तपाईँसँगको सङ्गतिमा बोलाइएका छौँ। हामीमा भएको अधर्महरूलाई हटाई तपाईँले हामीलाई सङ्गतिमा ज्योतिमा तपाईँले हामीलाई आज ल्याउनु भयो प्रभु। र तपाईँले हामीलाई प्रभु एउटा विशेष तपाईँको स्वर्गीय कामको निम्ति तपाईँले यस पृथ्वीमा हामीलाई अहिलेसम्म तपाईँले राख्नुभएको छ। धन्यवाद दिन्छौँ। तपाईँको हरेक योजनाहरू जो अति नै असल छन् र सुन्दर छन् र प्रभु ती महान छन्। तपाईँ सदैव आफ्ना प्रभु जनहरूप्रति आफ्नो भलाइ र करुणा देखाउने र त्यो अनुसार व्यवहार गर्ने परमेश्वर, यसको लागि धन्यवाद दिन्छौँ। प्रभु, आजको यो क्लासलाई पनि हामी तपाईँकै हातमा राख्दछौँ। जसै हामी प्रभु यो क्लासमा अगाडि बढ्दछौँ, हामीलाई चाहिने बुद्धि र ज्ञान तपाईँको अभिषेक हामीलाई प्रदान गर्नुहोस्। प्रत्येक जनहरूलाई तपाईँ आशिष गर्नुहोस्। तपाईँको महिमा हरेक कुराबाट भएको होस्। सबै आदर र महिमा तपाईँ प्रभुलाई दिँदै यो बिन्ती र प्रार्थनामा आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हामीले न्यायकर्ताको पुस्तकलाई कन्टिन्यू हेर्दैछौँ। अनि आज सायद मेरो विचारमा आज न्यायकर्ताको पुस्तकको हामी अन्तिम एपिसोडमा छौँ। न्यायकर्तालाई हामी आज अन्त गर्नेछौँ र भोलिदेखि अर्को पुस्तकमा जानेछौँ। अनि न्यायकर्ताको पुस्तकमा हामीले जति पनि न्यायकर्ताहरूको बारेमा, त्यो बेलामा भएका विरोधीहरू, शत्रुहरूको बारेमा हेऱ्यौँ। अनि त्यो बेलामा कस्तो प्रकारको मानिसहरूको जीवनशैली थियो, उनीहरूको परमेश्वरसँग भएको जुन एउटा फितलोपनको सम्बन्धको बारेमा पनि हामीले हेरेका थियौँ। विशेष गरी यो पुस्तकमा हामी एकदमै धेरैवटा कुरा, हारको कुरा अनि लडेका कुराहरू, अनि एक प्रकारको एकदमै डार्क एज, होइन, एउटा अन्धकारपूर्ण समयलाई हामी यो पुस्तकभित्र पाउँदछौँ। किनभने जब पनि मानिसहरू परमेश्वरलाई छोडेर विभिन्न पाप र संसारमा भएका मूर्ति पूजातर्फ, विभिन्न अन्य प्रभु छाडापनका कुराहरूमा लाग्दछन्, त्यहाँ जहिले पनि हार भएको हामी देख्दछौँ। र यो पुस्तकभित्र एकदमै नराम्रो कहानीहरू हामी देख्न पुग्दछौँ। अनि आज हामी त्यस्तै गरी हामी यो पुस्तकभित्र भएको मेगा थिम्सहरूको बारेमा विचार गर्नेछौँ। वास्तवमा न्यायकर्ताको पुस्तकले कस्तो कस्तो विषयलाई समातेको छ या ओगटेको छ, लिएको छ, कुन कुन विषयवस्तुहरू यो पुस्तकमा बगेको छ, हामी त्योतिर आज अगाडि बढ्नेछौँ। तपाईँले यदि नोट गर्नुहुन्छ भने नोट गर्न सक्नुहुन्छ, लेख्दै हुनुहुन्छ भने, र म यही इन्करेज गर्छु, सकभर एउटा तपाईँले नोटबुक राख्नुहोस् र जति पनि मूल कुराहरू छ, सबै कुरा त होइन तर मूल कुरा नोट गर्नुभयो भने त्यसले एकदमै हेल्प पुग्छ। भनिन्छ हामीले सुनेको कुरा लगभग 30% मात्रै हाम्रो दिमागमा बस्छ, तर जब हामी लेख्छौँ, लेखिसकेपछि चाहिँ 50% हाम्रो मनमा बस्छ, 50%। मैले 100% कुरा यहाँबाट तपाईँको अगाडि राखेको छु भने तपाईँले लेख्दै सुन्दै हुनुहुन्छ भने लगभग 50% हुन्छ। अनि जब तपाईँ फेरि अर्को पटक दोबारा जब तपाईँको समय मिल्छ, त्यो बेलामा तपाईँले फेरि त्यो कुरालाई रिभाइज गर्नुभयो
के मैले लेखेको रहेछ हेर्न थाल्नुभयो, मन लगाएर त्यसलाई फेरि स्टडी भन्छ, अध्ययन भन्छ, अध्ययन गर्न थाल्नुभयो, मेडिटेट गर्न थाल्नुभयो भने लगभग 70 देखि 80% कुराहरू तपाईँको मनमा बसिसक्छ। अनि अन्तमा चाहिँ जब यसलाई यहाँ भनिएका कुराहरूलाई पालना गर्नुहुन्छ त्यसपछि चाहिँ 100% नै तपाईँको मनभित्र बास गर्दछ। पालना गरेको कुरा हामी कोही पनि बिर्सिँदैनौँ, हामीसँग भएका घटनाहरू हामी बिर्सिँदैनौँ, तर हामीले सुनेको मात्र कुरा चाहिँ केही समय बस्छ, फेरि सुन्ने क्रम जारी हुन्छ, अन्य नयाँ नयाँ कुराहरू आउँदै गर्दा पुरानो चाहिँ हामी भुलि पठाउँछौँ। त्यसकारण बेटर इज वेन यु राइट, द्याट इज लङ लास्टिङ, त्यो चाहिँ लामो समयसम्म रहन्छ। अब मुख्य विषयवस्तुमा हेर्दाखेरि पहिलो चाहिँ यो पुस्तकमा हामी देख्दछौँ यो सबै हारका कुराहरू, निराशाका कुराहरू नै छ मुख्य थिमहरूमा। पहिलो चाहिँ डिक्लाइन भनेको छ, यानि कि डिक्लाइन भन्नाले चाहिँ कस्तो भन्दाखेरि उनीहरू परित्याग गर्नु, परमेश्वरलाई त्याग्नु, हैन। अझ यसलाई अझ सरल भाषामा भन्दाखेरि कम्प्रोमाइज, सम्झौता भनेर पनि तपाईँ लेख्न सक्नुहुन्छ। फर्स्ट थिम, मेगा थिम न्यायकर्ताको पुस्तकमा सम्झौताको जीवन यिनीहरू जिउन थाले, यानि कि परमेश्वरलाई बिस्तारै बिस्तारै भुल्ने प्रकारको र संसारको कुरामा उनीहरू चाहिँ अट्याच हुने प्रकारको जीवनमा यिनीहरू बढ्दै गएको हामी पाउँदछौँ। जब जब परमेश्वरले न्यायकर्ताहरू खडा गर्नुभयो अनि तिनीहरूको समयकालमा उनीहरू केही मात्रामा विश्वासयोग्य हुन्थे, तर जब त्यो न्यायकर्ता यो पृथ्वीबाट हटिजान्थ्यो या उसको समय पुरा हुन्थ्यो, फेरि इस्राएलीहरू आत्मिक जीवनमा के गर्न थाल्ने, गिर्न थाल्दथे। विभिन्न सांसारिक चिजहरू जो संसारका मानिसहरूले प्र्याक्टिस गर्दछन् ती कुराहरूमा उनीहरू पनि लागेर उनीहरू चाहिँ बिस्तारै बिस्तारै सम्झौतामा उनीहरू अघि बढ्दछन्। किनभने उनीहरू किन यसरी सम्झौता गर्न थाले भन्दाखेरि जहिले पनि मानिसले देखासिकी गर्ने गर्दछ। देखासिकी भनेको अर्थ उनीहरूको आसपासमा, उनीहरूको सराउन्डिङमा जति पनि परमेश्वरलाई नचिन्ने, परमेश्वरको व्यवस्थाबाट अज्ञान भएका मानिसहरू थिए, अनि यो समूहले जस्तो प्रकारको लाइफस्टाइल जियो, अब परमेश्वरलाई नचिन्ने भनेपछि अभियसली तपाईँ बुझ्न सक्नुहुन्छ उनीहरूको लाइफस्टाइल कस्तो हुन्छ। उनीहरू शारीरिक रीतिले मात्र सोच्ने गर्दछ, उनीहरू जे पनि गर्दछ स्वार्थपूर्ण काम गर्दछ, उनीहरूलाई परमेश्वरको महिमा र परमेश्वरलाई आदर दिने कुरासँग केही पनि वास्ता हुँदैन। यस्तो प्रकारको छाडापनको, नैतिक आत्मिक छाडापनका जीवन जिउने त्यो इस्राएलीहरू, त्यो अरू अन्य जाति मानिसहरूलाई देख्दाखेरि यो इस्राएलीहरूले पनि त्यस्तै देखासेखी गर्न थाल्दछन्। सङ्गतले असर पार्दछ भन्छ नि, होइन? त्यस्तै यिनीहरूले पनि जो संसारमा भएका मानिसहरूसँग यिनीहरूले सङ्गत गर्न थाले, त्यो सङ्गतले यिनीहरूलाई अत्यन्तै ठुलो हानि पुर्याएको हामी देख्दछौँ। त्यस कारण भजन सङ्ग्रह 1 मा भनेको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन र गिल्ला गर्नेहरूको सङ्गतिमा बस्दैन। किनभने त्यहाँ सङ्गतिको कुरा आउँछ, बस्नु, खडा हुनु, हिँड्नु। एउटा मानिसले गर्ने तीनवटै कुरा हाम्रो जीवनमा हुने गर्छ, बस्ने, खडा हुने या हिँड्ने। अनि बाइबलले भन्छ यो तीनै प्रकारको समूहसँग हाम्रो तालमेल, हाम्रो कुनै पनि अट्याचमेन्ट हुन नपाएको होस्, त्यसले चाहिँ हामीलाई उनीहरूतर्फ नै आकर्षित गर्ने गर्दछ। पाप चाहिँ यस्तो हो, यो चाहिँ चुम्बक जस्तो हुने गर्छ, चुम्बक। अनि हामी चाहिँ फलाम जस्तो हौँ। जब हामी चुम्बकको आसपासमा बस्न थाल्यो भने बिस्तारै बिस्तारै यो चुम्बकले हामीलाई के गर्छ, खिच्ने गर्छ। त्यस कारण यो पृथ्वीमा पनि एउटा म्याग्नेटिक पावर भन्छ नि, गुरुत्व आकर्षणको बल यो पृथ्वीमा छ। जति पनि कुरा मानिलिनुहोस्, यो पेन मैले यहाँबाट खसालेँ, यो छोडेँ, यहाँबाट छोडेँ, यो चाहिँ तल नै खस्ने गर्दछ, यो माथि जाँदैन। किन? म्याग्नेटिक पावर छ। जुन म्याग्नेटिक पावरले खिच्ने गर्दछ
कति सजिलो छ बुझ्नको लागि। पाप पनि त्यस्तै हो। यसले चाहिँ खिच्ने गर्छ, यसले आकर्षित गर्ने गर्छ, यसले बलियो भन्दा बलियो मानिसलाई पनि नाश पारेर छोड्दछ। त्यसकारण भला हुन्छ हामी पापमय कुराहरूदेखि अलग्गै हुनु या पापमय कुराहरूदेखि आफूलाई टाढै राख्नु। यदि चुम्बकको नजिक जानुभयो भने त्यसले यस्तो बिस्तारै बिस्तारै खिचिरहेको हुन्छ, तपाईँलाई थाहा हुँदैन, तर अन्तिममा तपाईँ त्यसमा टाँसिन पुगिसक्नु भएको हुन्छ। त्यही हो मानिसहरू आज पनि कति यङ्गस्टर्सहरूलाई हामी हेर्छौँ ड्रग्सको शिकार भएको छन्, अल्कोहलको शिकार भएका छन्, सेक्सुअल इमोरालिटीका कुराहरूको उनीहरू शिकार भएका छन्। विभिन्न कुराले उनीहरूलाई के गरिसक्यो, एडिक्ट बनाए, एडिक्सनमा लिइसकेको छ, उनीहरू एडिक्ट भइसकेको छ। कारण यो एकै दिनमा भएको थिएन, बिस्तारै बिस्तारै स्लोली यो सबै कुराहरू उनीहरूको जीवनमा भएको छ। अब हामी संसारमा छ, एउटा प्र्याक्टिकल कुरा मैले हजुरहरूलाई बताउनु पर्ने यो छ, हामी संसारमा त छौँ। अब यहाँ चाहिँ 3 प्रकारको जीवन हुने गर्दछ। यहाँ मैले पेपरमा पनि एउटा बनाउने कोसिस गरेको छु। एउटा चाहिँ यसलाई तपाईँ हेर्नुहोस्, यसलाई तपाईँ हेर्नुहोस्, यो रेडवाला जुन सर्कल छ, फर्स्ट चाहिँ यसलाई हेर्नुहोस्। अब यो चाहिँ तपाईँ र मेरो जीवन, एउटा मसिहीको जीवन, क्रिस्चियन जीवन हो। तल दिएको यो जुन लाइन छ, स्ट्रेट लाइन छ, यो चाहिँ संसार मान्नु, संसारमा भएका पापहरू मान्नुहोस् अथवा संसारलाई मान्नुहोस्। अब कति क्रिस्चियनहरूको जीवन चाहिँ यस्तो छ, संसारमा बढी नै घुलमिल भएको छ। यहाँ हेर्नुहुन्छ अलिकति भाग चाहिँ संसारमै गाभिएको छ। यो एकदम खतरा हो। विथ द वर्ल्ड, संसारसँग भएको जीवन यो परमेश्वरले चाहनुहुन्न। हो हामी संसारमा छौँ, तर संसारमै भएर या संसारको जस्तै भएर जिउनलाई परमेश्वरले हामीलाई अनुमति दिनुभएको छैन। त्यसमा यहाँ चाहिँ हामी देख्छौँ एउटा क्रिस्चियन जो चाहिँ टोटल्ली के भएको छ, संसारमा नै अट्याच भएको छ। चर्च पनि आउँछ, संसारका कुराहरूमा पनि सारिक हुन्छ। क्रिसमसमा चर्च पनि आउँछ, अरू बेलामा अब दसैँ तिहार पनि मनाउँदछ, अन्य फेस्टिभल्सहरूमा सहभागी हुन्छ। विभिन्न नसाका कुराहरू छुटेको छैन। चर्च पनि आएको छ, रक्सी पनि खाँदैछ, चर्च पनि आउँदैछ, संसारिक मतलब रीतिरिवाजमा या त्यहाँको जति पनि छाडापनका कुराहरूमा चलेको पनि छ। त्यसकारण यो पहिलो जीवन। दोस्रो चाहिँ यो जीवन नजिकबाट हेर्नुभयो भने संसार भन्दा एकदमै बेग्लै बन्न खोज्ने जीवन, त्यो पनि खतरा हो। बाइबलले त्यो पनि भनेको छैन। हामीलाई प्रभुले संसारबाट चुनेर संसारमै राख्नु भएको छ। अब हामी यो होइन कि म चाहिँ पवित्र जाति हो, म कसैसँग बोल्दिनँ, कसैसँग मेरो सरकार छैन, सरकारसँग मेरो सरकार छैन, मेरो छिमेकीसँग मेरो केही मतलब छैन, मेरो आफन्तसँग केही मतलब छैन, त्यो पनि खतरा हो। अति पवित्र ठान्ने जीवन पनि यो पनि धोका हो प्रिय। कति क्रिस्चियनहरूलाई म हेर्छु, उनीहरूले यस्तो सोच्छन् कि ओहो उनीहरू चाहिँ स्वर्गदूत नै हुन्, अनि अरूलाई यति उनीहरूले जज गर्ने गर्छ, उनीहरूले अरूलाई यति धेरै खसाल्ने गर्दछ, त्यो पनि हानि हो। हामी याद गर्नुहोस्, कुनै पनि गाडी, 4 व्हिलर कार मानिलिनुहोस्, हावामा चल्न सक्दैन, त्यसलाई जमिन चाहिन्छ। अब यतापट्टिको जीवनमा फेरि म गाडीकै कुरा गर्छु, यतापट्टि जुन अट्याचमेन्ट बढी भएको छ। अब मानिलिनुहोस् ठिक्कै एउटा लेभलमा, एउटा क्राइटेरियामा तपाईँ संसारमा या गाडी रोडमा चलाउनु भने चल्छ, तर यदि किचडमा हिलोमा नै गएर जाकियो भने त्यो गाडी फेरि के हुन्छ, त्यहीँ फस्छ, निक्लिन सक्दैन। कति क्रिस्चियन जीवन चाहिँ धेरै फसिसकेको छ, कति चाहिँ फेरि माथि माथि नै हिँडिरहेको छ, कसैसँग सरोकार छैन, अरूको केही मतलब छैन, जहिले पनि आफ्नो भलाइ, आफ्नो आशिष, आफ्नै मतलब स्वार्थता, अनि अरूसँग केही सरोकार नगर्ने जीवन, यो पनि खतरा हो। यो पनि बाइबलले भनेको छैन। येशू आउनुभयो, येशूले अधिकांश समय संसारका पापी मानिसहरूको बिचमा गुजार्नुभयो, तर उहाँले पापलाई प्र्याक्टिस गर्नु भएन। अब तेस्रो चाहिँ यो जीवन हेर्नुहोस् है, यो चाहिँ विथ द वर्ल्ड, संसारसँगको जीवन। यो चाहिँ
अवे फ्रम द वर्ल्ड, संसारदेखि टाढिएको जीवन, यो पनि मतलब यो पनि ठिक छैन बाइबल अनुसार। यो चाहिँ इन द वर्ल्ड बट नट अफ द वर्ल्ड। यो जीवन चाहिँ इन द वर्ल्ड, संसारमा त हो तर बट नट अफ द वर्ल्ड, संसारको जीवन चाहिँ होइन। संसारमा जीवन छ तर संसारको चाहिँ होइन। वाउ, हालेलुया। यो हो क्रिस्चियन जीवन, यो हो बाइबलले माग गरेको जीवन, यो जीवनलाई परमेश्वरले चाहनु भएको जीवन हो। प्रियो, हामी संसारभन्दा बाहिर गएर पनि केही गर्न सक्दैनौँ। प्रभुले हामीलाई संसारकै मानिसहरूको बिचमा सेवकाई गर्न राख्नुभएको छ, संसारमा नै हामीलाई तालिम दिन राख्नुभएको छ। र अर्को कुरा, संसारमा बढी हामीलाई अट्याच भएर या योसँग मर्ज भएर जिउन पनि हामीलाई अनुमति छैन। एउटा ब्यालेन्स चाहिँ संसारमा त हो तर सांसारिक होइनौँ। हालेलुया। यदि यो सोचमा हामी अगाडि बढ्यौँ भने निश्चय नै हामी प्रभुको निम्ति फल फलाउने जीवन जिउन सक्दछौँ। अब यो न्यायकर्ताको पुस्तकमा भएको जीवन चाहिँ कुन जीवन हो त भन्दाखेरि, यो जीवन उनीहरू चाहिँ संसारसँगै घुलमिल भएर, त्यहाँको पापसँग घुलमिल भएर, त्यहाँको चिजहरूलाई अपनाएर जिएको कारणले गर्दा उनीहरूको पहिलो यो पुस्तकको थिम हो। म थिमको आधारमा यो व्याख्या गर्दैछु, अलि बढी भयो व्याख्या। यो चाहिँ सम्झौताको कुरा हामी पाउँदछौँ। डिक्लाइन, प्रभुलाई बिस्तारै इन्कार गर्दै जाने जीवन हामी देख्दछौँ। अनि दोस्रो यो पुस्तकको थिम हो, अब नेपालीमा पतन पनि भन्न सक्छौँ, डिके, सबै डीबाट आउँछ। डिक्लाइन, परित्याग गर्नु, डिके भनेको घट्दै जानु, गिर्नु। परमेश्वरलाई चिन्ने व्यक्तिहरू चाहिँ बढ्दै जानुपर्ने थिए। परमेश्वरलाई जान्ने व्यक्तिहरू चाहिँ एक एक स्टेप प्रमोसन हुनुपर्ने थियो। क्रिस्चियन जीवन चाहिँ प्रमोसनको जीवन हो, डिमोसनको जीवन होइन हो। हामी स्टार्टिङ गर्दाखेरि ग्राउन्ड लेभलबाट, जिरो लेभलबाट स्टार्ट गर्छौँ, तर हाम्रो एन्डमा हामी जिरो लेभलमा हुँदैनौँ। परमेश्वरले हामीलाई हिरो लेभलमा पुर्याउनु हुनेछ। हालेलुया। परमेश्वरले हामीलाई जिरोबाट हिरो बनाउन चाहनुहुन्छ। यदि तपाईँ परमेश्वरलाई आदर गर्नुहुन्छ, इफ यु अनर गड, इफ यु ओबे हिज कमान्डमेन्ट, इफ यु फलो विथ योर अल हार्ट्स, देन यु विल बी बिकमिङ अ हिरो इन द किङडम अफ गड। परमेश्वरको राज्यमा तपाईँ एक हिरो भन्नाले फेरि त्यो बलिउडको हिरो जस्तो नसोच्नुहोस्। एउटा रोलमा तपाईँ आउनुहुन्छ, एउटा लिड रोलमा तपाईँ पुग्नुहुनेछ। परमेश्वरले चुन्नुभएका व्यक्तिहरूको खुबी भनेको, क्वालिटी भनेको चाहिँ लिडरसिपको क्वालिटी हो। तपाईँलाई र मलाई परमेश्वरले लिडरसिपमा लान चाहनुहुन्छ, बढाउन चाहनुहुन्छ। आदमलाई जब परमेश्वरले बनाउनु भयो, उहाँले भन्नुभयो सबै कुरामाथि तँलाई म अधिकार दिन्छु। द्याट इज कल्ड लिडरसिप। उसलाई लिडरसिप, अगुवापनको जिम्मा थियो, सबै कुरालाई अधीन गर्ने, नियन्त्रण गर्ने, सञ्चालन गर्ने। बट ही कम्प्रोमाइज्ड विथ सिन, विथ सैतान, एन्ड ही लस्ट वाट एभर ही हेज रिसिभ्ड। जे पनि उसले पाएको थियो सबै कुरा उसले गुमायो। कारण चाहिँ उसले पापसँग, शैतानसँग सम्झौता गर्यो। प्रियो, आज पतन किन हुन्छ? जब हामी सम्झौताको स्पिरिटमा जान्छौँ, जब सम्झौता हुन्छ, जब परमेश्वरलाई इन्कार गरिँदै संसारका कुरालाई स्वीकार गरिन थाल्छ, त्यसले चाहिँ के गर्दछ? हामीलाई पतनतिर लिएर जाने गर्दछ, हामीलाई गिराउने गर्दछ। अब इस्राएलीहरू पतन हुनुको पछाडिको, अब सम्झौता गर्नु पछाडिको एउटा ब्याकग्राउन्ड हेऱ्यो भने चाहिँ हिजो पनि मैले तपाईँलाई बताएँ, उनीहरूको सुविधायुक्त जीवन थियो। उनीहरूको जीवनमा यति धेरै सुविधा थियो, उनीहरूलाई कुनै पनि कुराको लागि यहाँ बढी परिश्रम गर्नुपर्ने या उनीहरूलाई कुनै पनि कुरा पाउनको लागि बढी मेहनत गर्नुपर्ने अवस्था थिएन। उनीहरूमाथि प्रभुको आशीष आयो। गॉड ब्लेस्ड देम with all material things,
सबै कुराबाट उनीहरू आशिषित हुन थाले, तर उनीहरूले त्यसलाई दुरुपयोग गर्न थाले। त्यही हो, मैले अस्ति नै एकपटक तपाईँलाई भनेको थिएँ, जब प्रशस्तता हुन्छ त्यो चाहिँ हाम्रो लागि श्राप पनि बन्न सक्छ यदि त्यसलाई युटिलाइज गर्न जानिएन भने। अब यिनीहरू यति धेरै सुविधा सम्पन्न अब इजरायलमा त्यो देशमा आएर यिनीहरूले लाइफ बिताउन थाले, पछि गएर उनीहरूको जीवन अटोमेटिकली लापरवाही हुन थाल्यो। उनीहरूले परमेश्वरको भयलाई छोडेर उनीहरू सुविधामा अल्मलिन थाले, जसले गर्दा सुविधाले उनीहरूलाई पतनतिर डोर्याउन थाल्यो। अब यहाँ चाहिँ हामी देख्छौँ विशेष गरी मानिसहरूको बिचमा जुन देशको एउटा रुल छ, नियम छ, जुन मानिसहरूको बिचमा जनताको बिचमा हुनुपर्ने युनिटी, एक भाइ बन्धुमा हुनुपर्ने जुन एउटा भाइचाराको कुरा, त्यो सबै कुरा न्यायकर्ताको पुस्तकमा खत्तम भएको हामी देख्छौँ। उनीहरू टोटल्ली दुश्मनी, लडाई अनि झगडा, एक प्रकारले शैतानिक कामहरूलाई उनीहरू अब प्र्याक्टिस गर्न थालिसकेको छ। उनीहरूको बिचमा भयङ्कर अनेकता आएको छ। अनि त्यसपछि हामीलाई थाहा छ, जब पनि एउटा मानिसले परमेश्वरलाई भन्दा पनि चिजहरूलाई महत्त्व दिन थाल्छ, पतन सुरु हुन थाल्दछ, लापरवाहीको जीवन सुरु हुन थाल्दछ। प्रिय, आज पनि हामी मण्डलीमा हेर्ने गर्दछौँ, विश्वासी त हो, तर उनीहरूले परमेश्वरलाई भन्दा पनि चिजहरूलाई, संसारका कुराहरूलाई, आफ्ना खुसीका कुराहरूलाई, आफ्नो आई प्लिजिङ थिङ्स भन्छ, आफ्नो आँखालाई मनपर्ने, आँखालाई खुस पार्ने कुराहरूलाई नै उनीहरू सबै थोक मानेर जिरहेको अवस्थामा छ। अनि त्यो नै बिस्तारै बिस्तारै पतनको सुरुवात हो। आज मलाई सुन्ने यहाँहरू प्रत्येकलाई म यही प्रश्न गर्न चाहन्छु कि तपाईँको लागि आज प्रभु बहुमूल्य हुनुहुन्छ या कुनै चिजलाई तपाईँले आश्रय दिनुभएको छ? प्रिय, यदि प्रभु तपाईँको लागि बहुमूल्य हुनुहुन्छ भने तपाईँको पतन हुने छैन, तर तपाईँको प्रमोसन हुनेछ। हालेलुया। तर यदि तपाईँ प्रभुलाई राख्नुपर्ने ठाउँमा चिजहरूलाई, आशिषलाई, अरू कुनै कुरालाई तपाईँले त्यो प्राथमिकता दिएर जाँदै हुनुहुन्छ भने तपाईँ बढ्नु हुने छैन, घट्दै जानुहुनेछ। एउटा मसीही जीवन देख्दामा थाहा लाग्छ यो बढ्दैछ भने प्रभुमा बलियो छ, यदि बढेको छैन, घट्दैछ भने समथिङ इज रङ विथ हिम, उसको जीवनमा केही चाहिँ गलत छ। प्रिय, 2020 साल प्रभुले लखनऊ नेपाली मण्डली, हामी सेवा गर्ने मण्डलीको लागि दिनुभएको थिम चाहिँ यही थियो, द इयर अफ ग्रोथ, बढोत्तरीको वर्ष। वी शुड ग्रो इन द ग्रेस एन्ड नलेज अफ आवर लर्ड एन्ड सेभियर जिजस क्राइस्ट। हामी चाहिँ येशूको अनुग्रह र ज्ञानमा बढ्दै जानुपर्दछ 2020 सालमा, किन प्रभुले हामीलाई बढ्नको लागि ल्याउनु भएको। अहिले हामी लकडाउनको अवस्थामा छौँ, सबैलाई टाइम एकदमै फ्री टाइम छ। म यसमा पनि तपाईँलाई सोध्न चाहन्छु, तपाईँको यो फ्री टाइमहरूलाई तपाईँ के गर्दै हुनुहुन्छ? जस्तै लकडाउन सुरु भयो, प्रभु मसँग बोल्न थाल्नुभयो कि तैँले अब विशेष केही क्लासहरू सुरु गर्नुपर्छ, यो समयलाई युटिलाइज गर्नुपर्छ। अनि जस्तै लकडाउन सुरु भयो, मैले यो बाइबल सर्वेको क्लास सुरु गरेँ। अहिले हामी लगभग आज 31औं हप्तामा पुग्यो। अनि यो लकडाउनमा घरमा त छौँ, तर घरमा भए पनि फुर्सद छैन, किनभने दिन प्रतिदिन अनलाइन मिटिङ्सहरू, एक दिनमा 3 वटासम्म मिटिङहरू कन्डक्ट गर्नुपर्ने, चलाउनु पर्ने पनि भइरहेको छ। अहिले एकदमै बिजी सेड्युल छ। अनि यो सबै कुरामा म तपाईँलाई के भन्दैछु, हामी लकडाउनमा भएको बेलामा यो होइन कि अब मेरो सेवकाई छैन या मेरो केही कामै छैन, अफिस छैन, काहीँ केही गर्नु पर्दैन, म काहीँ जानु पर्दैन, भिजिटिङ छैन भनेर यसो टिभी हेर्दै या मोबाइल चलाउँदै या सुतेर बस्ने या खेलेर बस्ने जीवन होइन। लकडाउनमा अझ प्रभु हामीलाई प्रिपेयर गर्दै हुनुहुन्छ, अझ हामीलाई कुनै अर्को लेभलमा उहाँ बढाउन चाहनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ तपाईँले पाएको समयलाई युटिलाइज गर्नलाई? जस्ट आई वान्ट टु इन्करेज यु एभ्रीवान, यो समयलाई केही नयाँ गर्ने कोसिस गर्नुहोस्, केही कुरा, केही दर्शन पाउनुहोस् प्रभुको,
केही तपाईले प्रभुबाट एउटा भिजन बोक्नुहोस्, एउटा लक्ष्य लिनुहोस्। प्रभु, यो लकडाउनमा म यो गर्न चाहन्छु, यो मिसनलाई अगाडि बढाउन चाहन्छु भनेर यदि तपाईले लक्ष्य राख्नुभयो भने यु विल गेट सक्सेस। हालेलुया, तपाईँ सफल हुनुहुनेछ। त्यसकारण दोस्रो चाहिँ यो पुस्तकमा हामी देख्दछौँ डिके, बिस्तारै घटेको या पतनतिर गएको जीवन, जो इस्राएलीहरू पतन भएको हामी पाउँदछौँ। तेस्रो यो पुस्तकको मेगा थिम हो डिफिट, हार्नु। उनीहरू हारेको छन्, कोद्वारा? शत्रुबाट हारिएको छन्। दे आर डिफिटेड बाई इनेमिज। तिनीहरू शत्रुबाट हारेको जीवनमा जिउँदैछन्। याद गर्नुहोस्, डिक्लाइन, डिके, डिफिट, डीबाट, अङ्ग्रेजी लेटर डीबाट सबै स्टार्ट भएको छ। अब उनीहरू हारे किन त? यसकारणले उनीहरू हारेको छन् किनभने उनीहरूको जीवनमा उनीहरूले परमेश्वरलाई महत्त्व दिन छोडेको छन्। एउटा मसीही जीवन त्यति बेला मात्रै विजयतर्फ अगाडि बढ्न सक्दछ या गन्तव्यतर्फ अगाडि बढ्न सक्दछ जब परमेश्वर हाम्रो अगुवा भएर हामीलाई अगुवाई गर्नुहुन्छ। तर इस्राएलीहरूको जीवन यति धेरै उनीहरू सम्झौतामा पुगे, यति उनीहरू घट्दै गए, पापमा गिर्दै गए, पतन हुँदै गए, बिस्तारै परमेश्वरको उपस्थिति उनीहरूबाट हट्न थाल्यो। याद छ तपाईँलाई हामीले पढेको की वर्ष? त्यो दिनमा, ती दिनहरूमा इस्राएलमा कोही पनि राजा थिएन। मानिसहरूलाई आफ्नो मनमा जे इच्छा लाग्छ त्यही उनीहरूले गरिपठाउँथे, गर्ने गर्दथे। त्यसको मतलब यही हो, उनीहरू चाहिँ परमेश्वर रहित जीवन जिउँदै थिए। यदि उनीहरूको राजा उनीहरूले परमेश्वरलाई बनाएको भएदेखि आज उनीहरू हार्नुपर्ने अवस्थामा हुने थिएन। तपाईले सबै बुझ्दै हुनुहुन्छ होला। न्यायकर्तामा मैले तपाईलाई न्यायकर्ताहरूको कामको बारेमा बताउँदा भनेको थिएँ, बारम्बार इस्राएलीहरू शत्रुहरूद्वारा पराजित भएको छन्। बारम्बार शत्रुहरूले उनीहरूलाई हमला गरेको छ र उनीहरूलाई सताएको छ, बन्दी बनाएको हामी पाउँदछौँ। कारण उनीहरूले सबैभन्दा पहिलो याद गर्नु, सम्झौता गरे, त्यसकारण उनीहरू पापमा गिर्न थाले, त्यसले गर्दा उनीहरू हार्न थाले, शत्रुको अगाडि उनीहरू हार्न थाले। हमेसा उनीहरू बन्धनमा पारिए। परमेश्वरको विरोध गरेर जिउने जीवन भनेको बर्बादीतर्फ जाने जीवन हो। जुन व्यक्तिले परमेश्वरको विरोध गर्दछ, जुन व्यक्ति परमेश्वरको खिलाफमा रहन्छ, त्यो जीवन चाहिँ मानिलिनुहोस् 101% त्यो जीवन चाहिँ पतन भएरै जान्छ, बर्बादी भएरै जान्छ। आजसम्म मैले यस्तो व्यक्ति देखेको छैन जो परमेश्वरको कानुनलाई तोडेर जिउनेहरू सफल भएको छ या टिकेको छ। तर मैले यो व्यक्तिहरूलाई देखेको छु जसले परमेश्वरलाई आदर गरेको छ, तिनीहरू चिरस्थायी भएर अगाडि बढेको मैले देखेको छु। त्यसका निर्णय तपाईँको र मेरो हातमा छ। हामी हारको जीवन जिउने हो कि विजय भएर सधैँभरि गन्तव्यतर्फ अगाडि बढ्ने जीवन जिउने हो? यदि हो भने निरन्तर प्रभुलाई त्यो स्थानमा राख्नुहोस्, प्रभुलाई आफ्नो जीवनको अगुवा बनाउनुहोस्। तपाईको परिवारमा, तपाईको काममा, तपाईको सेवकाईमा, तपाईको फ्यामिली लाइफमा, तपाईको पर्सनल लाइफमा तपाईले परमेश्वरलाई अगुवा बनाउनु भयो, गोठालो बनाउनु भयो भने तपाईले हारलाई जिन्दगीमा देख्नुपर्ने छैन। हालेलुया। तपाईँ र म हार्नको लागि होइन, हामी विजयको लागि हौँ। वी आर मोर देन कन्कोरर। हामी विजयहरू भन्दा अझै महान छौँ। हालेलुया। इन क्राइस्ट वी आर नट विक्टिम, वी आर भिक्टोरियस। येशूमा हामी पीडित होइनौँ, भिक्टिम होइनौँ, कुनैबाट पीडा पुर्याइएको व्यक्ति होइन। वी आर अ भिक्टोरियस पिपल इन क्राइस्ट। देयर इज भिक्ट्री इन जिजस क्राइस्ट। हालेलुया। आजदेखि सुरु गर्नुहोस् क्रिस्चियन जीवन अधिकारमा, विजयमा जिउनलाई। अनि यो तब हुन्छ जब तपाईँले येशूलाई आफ्नो जीवनमा सर्वोच्च भाग ठान्नु हुँदछ। त्यसकारण थर्ड विषय हो, मेगा थिम हो हार्नु, हारको जीवन। चौथो मेगा थिम यो पुस्तकमा हामी देख्दछौँ,
त्यो हो रिपेन्टेन्स, पश्चाताप। तपाईले याद गर्नुभएको छ जुन मैले चक्र तपाईलाई बताएको थिएँ, बारम्बार दोहोरिएको जुन साइकल, एउटा रिसाइकल भन्छ नि, जुन दोहोरिरहेको, एउटै कुरा दोहोरिरहेको मैले याद बताएको। पहिलो के थियो? सम्झौता। फेरि हेर्नुहोस् है, आजको मेगा थिम पनि यसमा आउँछ, सम्झौता यानि कि पाप। दोस्रोमा पतन अथवा हार्नु भनेर भन्न सक्छौँ। बन्धन, त्यसलाई हामी शब्द दिएका थियौँ, बन्धन, इस्राएलीहरूको बन्धन। त्यसपछि के थियो? उनीहरूको पश्चातापको प्रार्थना। इस्राएलीहरूले बारम्बार यस ठाउँमा पश्चाताप पनि गरेको। जब उनीहरू दुःखमा पुगे, जब उनीहरूले सोचे कि अब हामीबाट केही पनि हुँदैन, हामी टोटल्ली अब हामी चाहिँ कमजोर भइसकेका छौँ, हाम्रो कुनै क्षमता छैन, हामी चाहिँ दबिएका छौँ, हामी माथि भार लगाइएको छ, शत्रुले हामीलाई पेलेको छ, अब हामी सक्दैनौँ भन्ने त्यो अवस्थामा पुगे। अनि उनीहरूले रिपेन्ट गर्न थाले, प्रभुको उपस्थितिमा कराउन थाले, रुन थाले, पश्चाताप गर्दै परमेश्वरलाई मद्दतको लागि पुकार्न थाले। प्रिय, आज पनि हाम्रो परमेश्वर मद्दतको लागि पुकार्नेहरूलाई उद्धार गर्नलाई, छुडाउनलाई उहाँ तयार हुनुहुन्छ। हालेलुया। सारा मानव जातिको छुटकाराको लागि परमेश्वर आउनुभयो र उहाँले आफ्नो जीवन बलिदान गर्नुभयो। प्रभु येशू ख्रीष्टको बलिदानले सारा मानव जातिलाई पापबाट, बन्धनबाट, शैतानको षड्यन्त्र, शैतानको अधीनताबाट छुटकारा गराउन सक्दछ। यदि आज तपाईको जीवनमा तपाईँ हारलाई महसुस गर्दै हुनुहुन्छ, तपाईँ पतनलाई देख्दै हुनुहुन्छ, तपाईँ विभिन्न प्रकारको समस्याहरूबाट जुझेर जाँदै गरेको अवस्थामा हुनुहुन्छ, तपाईँ कता कता एक्लो भएको एकदमै तपाईँ लोनलीनेसलाई फिल गर्दै हुनुहुन्छ, कमन आज म तपाईलाई प्रभुको उपस्थितिमा भन्न चाहन्छु, यही हो समय। प्रभुतर्फ फर्किनुहोस्, पश्चाताप गर्नुहोस्, प्रभुलाई आफ्नो जीवनमा भन्नुहोस्, प्रभु मेरो अन्तिम विकल्प तपाईँ मात्रै हुनुहुन्छ, तपाईँले मलाई छुडाउनुहोस्। यदि आज तपाईँ यो पश्चाताप गर्नुहुन्छ प्रभुको अगाडि, प्रभुले तपाईँलाई बचाउनुहुनेछ, तपाईँ उहाँद्वारा बचाइनुहुनेछ। जुनसुकै इट डजन्ट म्याटर कुन परिस्थितिमा तपाईँको जीवनमा छ, तर प्रभु तपाईँलाई बचाउनलाई सामर्थी परमेश्वर हुनुहुन्छ। हालेलुया। पश्चाताप गर्नु भनेको के हो? दुईटा कुरा यसमा हुन्छ। एउटा चाहिँ पापबाट फर्किनु, टर्न अवे फ्रम सिन, पापबाट फर्किनु। दोस्रो चाहिँ टर्न टु गड, परमेश्वरमा फर्किनु। पश्चातापमा दुईटा मिनिङ आउँछ। एउटा चाहिँ टर्न अवे फ्रम सिन, पापबाट फर्केर आउनु, पापलाई छोड्नु। दोस्रो चाहिँ टर्न टु गड, बुझ्दै हुनुहुन्छ? परमेश्वरतिर जानु। पापलाई छोडेर फेरि संसारमै रहनु भयो भने केही फाइदा छैन। पापलाई छोडेर फेरि पहिलाकै जस्तो होइन म नर्मल जिउँछु, अब म यो कुरा चाहिँ छोड्छु, यहाँ जिउँछु भनेर भन्नुभयो भने हुँदैन। किन? फेरि दुबारा पाप आउनेछ, फेरि दुबारा शैतानले तपाईँलाई पापमा गिराउने कोसिस गर्नेछ। कति क्रिस्चियनहरू यस कारणले विजय हुन सकेको छैन पापमा, पापको लागि पश्चाताप त गर्छन् तर प्रभुमा समर्पित चाहिँ भएको छैन। द्याट इज विक पोइन्ट। जबसम्म तपाईँ पापलाई छोडेर प्रभुमा समर्पित हुनुहुन्न, तपाईँ फेरि तिबारा पापमा गिर्ने या पाप तपाईँको जीवनमा आउने भरपुर सम्भावना हुन्छ। किन? संसारमा त तपाईँ एक्लै जिउनु भयो भने तपाईँ विजय हुन सक्नुहुन्न। तपाईँ विजय त्यति बेला हुनुहुन्छ जब प्रभुमा समर्पित भएर जिउनुहुन्छ। त्यसकारण याद गर्नुहोस्, इस्राएलीहरूको जीवनमा दे टर्न्ड फ्रम सिन, तिनीहरू पापबाट त फर्किए, बट दे डिडन्ट डेडिकेट टु द लर्ड। प्रभुमा उनीहरू त्यति समर्पित भएनन्, फेरि त्यसकारण दुबारा पापमा गिरेको हामी पाउँदछौँ। त्यसकारण आज फेरि म भन्न चाहन्छु, हामी पापलाई छोडेर प्रभुमा समर्पित हुनु नै पश्चातापको रियल मिनिङ हो। र चौथो चाहिँ यहाँ पश्चाताप देख्छौँ, बारम्बार इस्राएलीहरूले पश्चाताप गरे तर पछि गएर फेरि पापमा नै फसे, कारण उनीहरू टोटल्ली समर्पित भएनन्। अन्तिममा पाँचौँ छ डेलिभरेन्स,
छुटकारा। अब जहाँ पश्चाताप छ त्यहाँ के हुन्छ? त्यहाँ छुटकारा हुन्छ। जहाँ मानिसहरू परमेश्वरलाई पुकार्छन्, प्रभु हाम्रो लागि तपाईँ नै हुनुहुन्छ, सबै कुरा हामीलाई बचाउने एकमात्र आधार तपाईँ हुनुहुन्छ, तपाईँको नाउँ नै मेरो लागि छुटकाराको आधार हो भनी जब मानिसहरूले पुकार्दछन् त्यहाँ परमेश्वरले जरुर छुटकारा पठाउनुहुन्छ। इस्राएलीहरूको जीवनमा वास्तवमा छुटकाराको विषयमा हेर्दा हामी बारम्बार इस्राएलीहरूको जीवनमा छुटकारालाई हामी देख्दछौँ। मिस्रमा थिए, उनीहरूले प्रभुलाई पुकारे, छुटकारा आयो। जब उनीहरू अहिले यहाँनिर कनान देशमा आए, बारम्बार उनीहरूले पुकारे, बारम्बार यो चक्रलाई याद गर्नुहोस्, उनीहरूले बारम्बार पश्चाताप गरे, बारम्बार छुटकारा आयो। न्यायकर्ताहरूलाई प्रभुले खडाउनु भयो। 12 जना न्यायकर्ताहरूलाई परमेश्वरले चलाउनु भएको छ। त्यसकारणले छुटकाराको लागि त परमेश्वरले न्यायकर्ताहरूलाई चलाउनु भयो। पछि गएर जब फेरि इस्राएलीहरू पाप गर्दछन्, हामी पछि हेर्नेछौँ इतिहासका पुस्तकहरूमा त्यो घटनाहरू। बाबेल भन्ने साम्राज्यले उनीहरूलाई 70 वर्षको लागि बन्धनमा लिएर जान्छ अनि उनीहरूले फेरि पुकार्छन्, प्रभु तपाईँ नै हुनुहुन्छ। दानिएलको समयमा, इजकियलको समयमा, एर्मियाको समयमा यस्तै कुराहरू भएको हामी पाउँदछौँ। फेरि परमेश्वरले छुटकारा दिएर उनीहरूलाई वापस आफ्नो भूमिमा फर्काइ ल्याउनुहुन्छ। त्यसैले आज पनि प्रिय, देयर इज डेलिभरेन्स इन जिजस। येशूमा छुटकारा छ। कुनै पनि छुटकारा, सायद आत्मिक जीवनमा तपाईँ पतन भएको महसुस गर्दै हुनुहुन्छ, आज छुटकारा छ। प्रभुलाई पुकार्नुहोस्। सायद तपाईँ फाइनेन्सियली तपाईँ क्राइसिसमा हुनुहुन्छ, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो धन तपाईँ हुनुहुन्छ, तपाईँ मलाई मेरो जीवनमा एउटा ब्रेक थ्रु दिनुहोस्। प्रभुले छुटकारा गर्नुहुनेछ। सायद तपाईँ बिमारीबाट गुज्रिँदै हुनुहुन्छ, म आज पवित्र आत्मा भएर तपाईँलाई भन्दैछु, आज प्रभुलाई गुहार गर्नुहोस्, पश्चातापमा जानुहोस्, प्रभुले छुटकारा गर्नुहुनेछ। सायद तपाईँको फ्यामिलीभित्र त्यो शान्ति छैन, त्यो पिस छैन, सधैँभरि तनाव र कलहले भरिएको छ, याद गर्नुहोस्, प्रभुलाई पुकार्नुहोस्। प्रभुले तपाईँको परिवारलाई छुटकारा गर्नुहुन्छ, शान्तिमा आउनेछ। तपाईँले तपाईँका रिलेटिभ्सहरू, तपाईँको फ्यामिली मेम्बर्सहरू सायद प्रभुलाई चिनेको छैन, जसले गर्दा तपाईँलाई प्रभुमा बढ्न गाह्रो भएको छ। प्रिय, आज दिउँसोको समयमा, यो साँझको समयमा, जुन समयमा तपाईँ वचन सुन्दै हुन्छ, म प्रभुको उपस्थिति तपाईँलाई भन्दैछु, प्रभुलाई पुकार्नुहोस्। परमेश्वरले तपाईँको विरोधी व्यक्तिहरूको मनलाई बदल्न सक्नुहुन्छ। ही क्यान चेन्ज द हार्ट। प्रभुले उहाँको हृदयलाई बदल्न सक्नुहुन्छ। त्यसकारण आज पनि छुटकारा गर्ने यो महान र सर्वशक्तिमान प्रभुलाई तपाईँको जीवनमा गुहार गर्नुहोस्। तपाईँलाई उहाँ उठाउनको लागि, तपाईँलाई स्थानमा, उच्च स्थानमा सवार गर्ने, तुल्याउनको निम्ति उहाँ आफ्नो हात दिनलाई तयार हुनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ प्रभुको हातलाई समाउनको निम्ति? आजको यो क्लासबाट प्रभुले यहाँहरू सबैलाई आशिष गर्नुभएको होस्। भोलिको दिनमा फेरि हामी नयाँ बुक, नयाँ क्लास, नयाँ शिक्षाको साथमा हामी अगाडि बढ्नेछौँ। तबसम्मको लागि जय मसीह। परमेश्वरले यहाँहरू सबैलाई आशिष गर्नुभएको होस्।